नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको निर्वाचनको मिति जति नजिकै छ, चुनाव पनि त्यति नै पेचिलो बन्दैछ। सत्ता गठबन्धन जसरी पनि निर्वाचन जित्ने प्रयासमा छ भने प्रतिपक्ष त्यसलाई भत्काउने प्रयासमा रहेको छ। विभिन्न स्थानहरूमा बागी उम्मेदवारले पनि सत्ता गठबन्धनलाई निकै नै दुःख दिइरहेको छ। त्यो सँगसँगै निर्वाचनको माहौल निकै बढेको छ। चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरू घर दैलोमा व्यस्त छन् निर्वाचनको माहौल आफू अनुकूल पार्नको लागि। निर्वाचनको बेलामा कस्तो उपाय अपनाउनु पर्छ जित्नको लागि सबैको प्रयास त्यही नै रहेको छ। र त्यो सँगसँगै संहिताको पहिलो अभ्यास हामीले संहिताको अभ्यास गरिसकेपछि स्थानीय तहको 5 वर्षको पनि हामीले केही समीक्षा गरेका छौँ। त्यसकारण 5 वर्ष स्थानीय तहको स्थिति कस्तो रह्यो त्यो विषय पनि अहिले सबैको विश्लेषणको विषय रहेको छ। आज हामी यिनै विषयवस्तुमा प्रत्याशीहरूको चुनावी एजेन्डा के छ, कसरी जनतासँग मत मागिरहेका छन्, किन तपाईँलाई नै मतदान गर्ने, किन विश्वास गर्ने, आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ ललितपुर महानगरपालिकाका उपमेयर जो गठबन्धनबाट हुनुहुन्छ, नेकपा माओवादी केन्द्रबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ बाबुराज बज्राचार्य। यहाँलाई स्वागत छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ टोखा नगरपालिकाकी मेयरकी प्रत्याशी, उहाँ पनि गठबन्धनबाटै हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट रजनी थापा। यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ चन्द्रगिरी नगरपालिकाका मेयरका प्रत्याशी जो उहाँ प्रमुख प्रतिपक्ष नेकपा एमालेबाट उहाँले मेयरको प्रत्याशी हुनुहुन्छ, उहाँ उत्तम बहादुर राउत। यहाँलाई पनि स्वागत छ। नमस्ते। यहाँहरू तिनैजनालाई म पुनः स्वागत गर्छु। म बज्राचार्यज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, गठबन्धनबाट हुनुहुन्छ है तपाईँ? भनेपछि कस्तो छ चुनावी तयारी र कसरी मतदातासँग मत मागिरहनु भएको छ? सवाल यीबाट, छलफल यीबाट प्रारम्भ गरौँ। आज हाम्रो चाहिँ लास्ट दिन हो जुन चाहिँ उम्मेदवारी फिर्ता लिने दिनभरि त्यसैमा हामी व्यस्त भयौँ। हामी चाहिँ यो बिचमा पनि हामी घर दैलो जस्तै वडामा चाहिँ हामी गएका थियौँ र गइरहेछौँ। र आजको दिन चाहिँ तपाईँको चाहिँ यो उम्मेदवारी फिर्ता लगायतका चाहिँ बागी उम्मेदवारहरूलाई चाहिँ जो चाहिँ फिर्ता लिने काममै आज दिनभर व्यस्त रह्यो। पक्कै पनि बागीहरूले तपाईँलाई गठबन्धनलाई निकै टाउको दुखाइको विषय बनाएको थियो, आज पनि टुङ्ग्यो होइन त? अब चाहिँ स्वतन्त्र रूपमा चुनाव कसरी जित्ने भनेर मैदानमा उत्रिनु भएको छ आजदेखि। त्योभन्दा पनि अब ललितपुर महानगरपालिकामा चाहिँ त्यति साह्रो छैन। विशेष गरी हामी अब गठबन्धनमा चाहिँ भएको हुनाले अब छिटफुट वडामा हाम्रो अलिअलि नमिलेको पनि छ। त्यसमा चाहिँ हामीले चाहिँ अब जहाँ जस्तो सक्यो गठबन्धनको चाहिँ स्पिरिटलाई हामीले चाहिँ समात्ने गरी मुख्य पदमा चाहिँ प्रमुख र उपप्रमुखको कुरा मिल्यो। अब सामान्य वडा सदस्यको समस्या बाँकी छ, सुल्झाउनु बाँकी छ। त्यसकारण कसरी, मेरो प्रश्न कहाँनिर छ भने बज्राचार्यज्यू, जनतासँग कसरी मत माग्दै हुनुहुन्छ र के आश्वासन के विश्वास दिलाउँदै हुनुहुन्छ? भन्दा पनि हामी अब काम गरेर देखाउने हामी हो। र सुरु यसमा चाहिँ अब म फ्रेस प्रथम पटक चाहिँ अब यो उपमेयरमा चाहिँ तपाईँको पहिलो अनुभव छ। म चाहिँ जनताबाट चाहिँ मत चाहिँ बाट चाहिँ परीक्षण भए मान्छे होइन। म सुरुमा चाहिँ म उत्दैछु र परीक्षणको लागि तपाईँ पहिलोचोटि मैदानमा उत्रिनु भएको छ। म चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ 2040 सालदेखि म समाज सेवा क्षेत्रमा पनि छु। र विशेष गरी म चाहिँ बौद्ध विहार सङ्घ ललितपुरको म 6 वर्ष अध्ययन पनि भयो, अध्यक्ष पनि भएँ। र हाम्रो चाहिँ झन्डै 295 वटा तपाईँको चाहिँ ललितपुरका सम्पदा विहारहरू छन्। त्यसको चाहिँ म अध्यक्ष पनि 6 वर्ष रहेँ। र विशेष गरी मेरो लगाव चाहिँ सामाजिक क्षेत्रमा पनि हो। र त्योभन्दा अगाडि म राजनीतिक क्षेत्रमा पनि छु। 2039 सालदेखि म राजनीतिक क्षेत्रमा छु। र मेरो यात्रा भनेको चाहिँ सामाजिक सेवा सँगसँगै चाहिँ राजनीतिक यात्रा। कम्युनिस्ट पार्टीको राजनीतिमा पनि तपाईँ निरन्तर हुन्छ। म आउँछु एजेन्डा तपाईँलाई यसपछि म सोध्नेछु। थापाज्यू, तपाईँ दोस्रो पटक, यसभन्दा अगाडि तपाईँ उपमेयरमा सामान्य मतले पराजित हुनुभएको थियो। अहिले तपाईँ मेयरको प्रतिस्पर्धी हुन्छ टोखाबाट। के छ तपाईँको चाहिँ योजना? जनतासँग कसरी मत माग्दै हुनुहुन्छ? तपाईँलाई पनि गठबन्धनको टाउको दुखाइ थियो हिजोसम्म, सुल्झ्यो होइन त अब? सर, कस्तो हो भने हाम्रो आदरणीय टोखा नगरपालिकाको नगरवासीहरूले चाहिँ उहाँहरू सबैजना चाहिँ
भोटिङ प्रक्रियामा उहाँलाई के थाहा छ भने सक्षम को हुनुहुन्छ, कसले काम गर्नुभएको छ, उहाँ अहिले इभ्यालुएसन गर्ने फिल्डमा हुनुहुन्छ। र मैले विगतका योभन्दा अगाडि 5 वर्ष यति धेरै काम गरिसकेको छु कि त्यसको जजमेन्ट चाहिँ बल्ल उहाँले गर्दै हुनुहुन्छ आज। र आज चाहिँ मैले यो मेरो गरेका कामहरूलाई मैले रिभाइज मात्र गरिरहेको, रिभाइज इज रेस्पोन्स टु इक्वल टु रिजल्ट हो। त्यही भएको भएर चाहिँ अहिले मैले उहाँलाई मेरो कामका ती रिभिजनहरू गरिरहेको छु र त्यही पहिलाको कामलाई आधार बनाएर जुन मैले एजेन्डाहरू बनाएको छु मेरो घोषणापत्रमा आउनेछ त्यो कामहरूलाई चाहिँ मैले प्लान अफ एक्सनमा राख्दै गर्दाखेरि उहाँहरूको मन र मत चाहिँ हिजो पनि जितेको कारणले आज पनि मैले चाहिँ जस्ट ग्राउन्डमा चाहिँ मैले एक्सप्लोर गर्न मात्र पाइरहेको छु। र त्यही तयारीको सन्दर्भमा के कुरा जोड्न चाहन्छु भने मैले तयारी आज गरेको होइन, मेरो तयारी विगत मेरो 5 वर्षदेखिको काम भन्छ नि तपाईँले हिजो कर्म गर्नु भने फल पाउने समय चाहिँ अहिले हो। त्यही भएको भएर मैले चाहिँ अहिले फलस्वरूप चाहिँ मैले सबैको मन र मत जित्ने चाहिँ मेरो तयारी भइरहेको छ, जुन अन्तर्गत चाहिँ हामी पार्टी सङ्गठनले चाहिँ हामीले घर दैलो कार्यक्रमबाट सुरु गरिरहेका छौँ। पहिलो कुरा गठबन्धनको टिकट लिन समस्या थियो, टिकट लिइसकेपछि पार्टीभित्रको अर्को गठबन्धनले पनि तपाईँलाई समस्या दिएको थियो, अहिले चाहिँ सुल्झ्यो होइन त? मेरो प्रश्न त्यहाँनिर हो सर। कस्तो हो भने नेपाली कङ्ग्रेस आफैमा एउटा यत्रो ठुलो पार्टी हो कि जहाँ चाहिँ क्षमतावान भएको मान्छेहरूको कम्पिटिसन हुन्छ। डेफिनेटली जहाँनिर हाई कम्पिटिसन हुन्छ त्यहाँनिर डिबेट हुन्छ र जहाँनिर डिबेट हुन्छ त्यहाँनिर सिस्टम हुन्छ। त्यो सिस्टमलाई पार गर्दै चाहिँ मैले सिस्टमको प्रक्रिया भन्छु, यो प्रक्रियाबाट चाहिँ पार हुँदैछ म आएको छु। यसलाई चाहिँ मैले के भन्छु नि सहज, धेरै कुरा चाहिँ यहीँबाट सिकाउने ठाउँ नेपाली कङ्ग्रेस भएको कारणले पनि म चाहिँ यसलाई सहज तरिकाले हेर्न चाहन्छु। राजजी तपाईँको तयारी कस्तो छ? तपाईँ चन्द्रगिरी नगरपालिकामा अहिले मेयरको प्रतिस्पर्धी हुनुहुन्छ, यसभन्दा अगाडि तपाईँ ओडामा हुनुहुन्थ्यो होइन, ओडा अध्यक्ष। त्यसपछि यो कार्यकाल तपाईँले पुरा गरेर अहिले मेयरको प्रतिस्पर्धीमा हुनुहुन्छ तपाईँ नेकपा एमालेबाट। सूर्य चिन्हमा तपाईँलाई किन मत दिने? अहिले सवाल त्यो छ जनताको। यो मुलुकको इतिहासमा नेकपा एमाले जसरी आफ्नो विगतमा आफ्नो कार्यकालमा खरो ढङ्गले उत्रियो, म एउटा उदाहरण दिन चाहन्छु। नेकपा एमाले 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि लागू गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा 3 लाख रुपियाँ सिधै गाउँमा बजेट पठाउने जुन काम गर्यो, त्यो कामको विकल्प अहिलेसम्म कुनै राजनीतिक दलले दिन सकेको छैन। तपाईहरु त्यसको ब्याज खाएर अहिलेसम्म राजनीति गर्नुहुन्छ तपाई भन्न सक्नुहुन्छ? त्यो बेलामा दिएको ज्येष्ठ नागरिक भत्ता अस्ति मैले दिल्लीको केजरीवालले भन्दै हुनुहुन्थ्यो, ज्येष्ठ नागरिकको अलाउन्सको कुरा हामी उनीहरु भन्दा 26 वर्ष अगाडि रहेछ। यो मानेन। आम आदमी पार्टीको एजेन्डा भन्दा तपाई 26 वर्ष अगाडि त्यसको पनि विकल्प दिन सकेको छैन। त्यसपछि 54 सालबाट 59 सालसम्म आइसकेपछि स्थानीय तह भङ्ग भइसकेपछि 2074 सालमा स्थानीय तहको संविधानले निर्दिष्ट गरेको 3टा सरकार मध्ये तल्लो तहको सरकारको तल्लो इकाइको वडा अध्यक्ष पदमा मेरो उम्मेदवारी रह्यो र म अरु कुरा म केही पनि भन्दिन, कामको कुरा पछि गरौँला। तर इभ्यालुएसन गर्दाखेरि हरेक वर्ष हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 अत्यन्त तीव्र शहरीकरण परेको काठमाडौँ महानगरपालिकासँग जोडिएको वडा र यो वडा जनघनत्व अत्यन्त बढी भएको यो वडा हरेक वर्षको नगरपालिकाको इभ्यालुएसनमा A+ हासिल गरेको वडा हो। तपाईले 5 वर्ष नेतृत्व गरेको 15 नम्बर वडामा त्यति तपाईले सक्षमता प्रस्तुत गर्नुभयो, त्यसकारण तपाई मेयरमा प्रतिस्पर्धी हुनुभयो। अर्को मेरो पढाइको विषय पनि अर्बन प्लानिङ, मेरो MSc अर्बन प्लानिङ हो र शहर के हो, विकास शहर के हो र शहरका प्यारामिटरहरू के हुन् र असल शहर हरेक ढङ्गले सामाजिक आर्थिक भौतिक वातावरणीय पर्यावरणीय हिसाबले शहर कस्तो हुनुपर्छ भनेर भन्ने विषयमा मैले गरेको अध्ययनले पनि सायद मैले गरेको पर्फर्मेन्सले 5 वर्षको पर्फर्मेन्सले मेरो पार्टीले पत्याएर मलाई यो सूर्य चिन्ह प्रदान गरेको छ र यी भनेकै कुराहरूको आधारमा जनताले मलाई पत्याउनेछन्, हाम्रो पार्टीलाई पत्याउनेछन् र फेरि पनि 5 वर्ष अत्यन्त प्रभावकारी ढङ्गले काम गर्ने मौका दिनेछन् भन्ने हामी दृढ तपाईको त्यो विश्वास छ। अब एकपछि म तपाईसँग एजेन्डाको विषयमा आउनेछु। बजोचार्यज्यू, अब तपाईको एजेन्डा के छ? जनतासँग खास मत माग्ने एजेन्डा के छ? तपाईको नगरपालिकामा कांग्रेसबाट चिरीबाबु महर्जनले नेतृत्व गर्नुभएको थियो,
विशेष गरी 553 नगरपालिका मध्ये राम्रै नगरपालिकाभित्र उहाँले नेतृत्व गरेको नगरपालिका पर्छ, सबैले प्रशंसा गरेका छन्, राम्रो कामको सबैले प्रशंसा गर्छन्, त्यो स्वाभाविक हो। त्यसकारण तपाईँलाई मत माग्न त उहाँले दिएको जस पनि छ, तर के छ खास एजेन्डा तपाईँसँग जनताले विश्वास गर्ने खालको? मेरो खास एजेन्डा भनेको बुदागत रूपमा जनताले तपाईँको भनाइ प्रत्यक्ष रूपमा हेरिरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी सुरुमा हैन, सामाजिक उत्तरदायित्व, त्यसपछि गुड स्यानिटेसन हैन, तपाईँको चाहिँ खानेपानी हैन, त्यसपछि त्यहाँ हाम्रो महानगरपालिका विविध ढङ्गबाट चाहिँ एउटा चाहिँ सम्पदा क्षेत्र भयो, तपाईँ चाहिँ आधुनिक सहर भयो हैन, त्यस हिसाबले चाहिँ अलिक फरक ढङ्गको चाहिँ नगरपालिका पनि हो र हामी त्यो सबैलाई जोडेर हैन हामी एउटा चाहिँ साझा एजेन्डासहित हामी अब गठबन्धनमा छौँ। गठबन्धनमा त्यो साझा एजेन्डासहित र साझा प्रतिबद्धतासहित चाहिँ हामी चाहिँ त्यो घोषणापत्र जारी गर्ने। कस्तो घोषणापत्र तपाईँले सार्वजनिक गर्न खोजेको घोषणापत्रमा खास तपाईँलाई विश्वास गर्ने, तपाईँको चुनाव चिन्ह हँसियार हतौडामा विश्वास गर्ने के छ आधार भन्ने मेरो प्रश्न हो। एउटा त के छ भन्दाखेरि मैले भने स्वास्थ्य महँगो छ अहिले। काठमाडौँ उपत्यकाको महानगर ललितपुर धेरै महँगो छ हैन। सर्वसाधारणले तपाईँको चाहिँ स्वास्थ्य उपचार गर्नलाई धेरै गाह्रो छ। तपाईँले एउटा सानो अपरेसन गर्नु पर्दा पनि धेरै महँगो छ। त्यसलाई हामीले चाहिँ कसरी चाहिँ मिनिमाइज गर्ने हो, हामीले चाहिँ कसरी चाहिँ त्यहाँ सियोरिङ गर्ने हो हैन। निजी क्षेत्रको स्वास्थ्य अस्पतालमा कि सामुदायिक अस्पताल? सामुदायिक र सरकारी अस्पताल। हामी त्यसमा चाहिँ हामी स्वामित्व ग्रहण गर्न चाहन्छौँ हैन त्यो उपचारका क्रममा। दोस्रो कुरा शिक्षा, संविधानले चाहिँ दिएका चाहिँ तपाईँको चाहिँ माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क भनेको छ हैन सरकारी स्कुलमा। कम्युनिस्टहरू हामीले निजीकरणको त्यो आफ्नो ठाउँमा होला, तर महानगरपालिका भनेको आफ्नो स्वायत्त संस्था पनि हो, त्यसले चाहिँ त्यो गर्न सक्छ। किन भन्दाखेरि झन्डै स्थानीय सरकार हो, तपाईँको चाहिँ त्यहाँ चाहिँ बजेटिङ छ, त्यसमा चाहिँ हामीले चाहिँ गर्न सक्छ। त्यो शिक्षामा पनि निःशुल्क गर्न सक्छ हैन। तपाईँको गर्न सक्ने के छ योजना? मेरो प्रश्न त्यहाँनिर हो। मैले भन्नु खोजेको चाहिँ त्यो निःशुल्क प्रश्न है, जनताले बताउनु होला। सरकारी स्कुलमा हामीले चाहिँ त्यो जुन चाहिँ सरकारी स्कुलमा पढ्छ त्यहाँ चाहिँ हामी निःशुल्क गर्न सक्छौँ। माध्यमिक सरकारी स्कुलमा निःशुल्क बोलेको रेकर्ड हुन्छ। चुनाव जितिसकेपछि फेरि आधार पनि दिन्छ यसको। आधार के भन्दाखेरि तपाईँको चाहिँ अहिले सबै सरकारी स्कुलको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष मेयर हुन्छ हैन। त्यो मेयरको हैसियतले त्यहाँ चाहिँ त्यो सबै चाहिँ स्कुल चाहिँ तपाईँको चाहिँ महानगरपालिकाभित्र चाहिँ रहन्छ, त्यसको अन्डरमा रहन्छ भन्दा त्यहाँ हामी यतिका चाहिँ हामी भन्छौँ नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ शिक्षामा चाहिँ यतिका बजेट राख्छ तैपनि हामी पुगेका छैन भन्छौँ हैन। तर त्यसको चाहिँ सेयरिङ चाहिँ महानगरपालिकाले पनि गर्नुपर्छ, हामीले सक्ने जति गर्नुपर्छ। महानगरपालिकाले पनि सहयोग गर्छ। त्यो चाहिँ रोजगारी के भन्दाखेरि तपाईँको चाहिँ अहिले रोजगारीको चाहिँ हामी ढिलो देखिरहेका छौँ। 10,000 चाहिँ युवाहरू बाहिर गइरहेका देखिन्छौँ हामी। तर हामी के भन्छौँ भन्दाखेरि श्रम पनि गर्नुपर्छ है। श्रम पनि गर्छ र जसले चाहिँ तपाईँको मोबाइल थिचेर चाहिँ काम गर्छ उसलाई पनि काम दिनुपर्छ, दुवैतर्फबाट। किन भन्दाखेरि तपाईँको मेयरले त स्मार्ट महानगरपालिका भनेर यसभन्दा अगाडि पनि आउँछ होइन। त भोलि मेयरलाई पनि मेयर बोलाउनु होला। त्यो स्मार्ट सिटीको पनि कल्पना छ होइन। त्यो चाहिँ अब काठमाडौँसम्म मेट्रोको पनि कुरा गर्नुभएको अगाडि मसँगै कुरा गर्नुभएको थियो उहाँले। त्योभन्दा चाहिँ अब विगतका मेयरले चाहिँ गरेको प्रतिबद्धतासँग म जोड्न चाहन्न। जोडिनुपर्छ, अब तपाईँसँग पनि अब जोड्ने हो। किन भन्दाखेरि त्यो विगतको चाहिँ कुरा भयो भएन हामी समीक्षाको विषय बनाउला। तर अहिले हामी गठबन्धनमा छौँ, हामी जित्यो भने अब हाम्रो प्रतिबद्धता पुरा हुन्छ। खानेपानीको समस्या हुनैपर्छ भने हो हामीले। किन भन्दाखेरि अहिले मेलम्ची चाहिँ अस्ति 11 गतेदेखि हामी झऱ्यौँ, झरेछ है, सबै धारामा झऱ्यो। महानगर सबैले मेलम्ची खान पाउँछन्? मेलम्चीको पानी त्यहाँ त्यस्तो छैन। यहाँ सुन्नुहोस्, त्यहाँ अहिले रिङ रोडभित्र चाहिँ तपाईँको चाहिँ मेलम्चीको चाहिँ पानी पुगेको छ होइन। रिङ रोड बाहिर पुगेको छैन। रिङ रोड बाहिर चाहिँ तपाईँको चाहिँ जो भैँसीपाटी छ त्यहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भ छ, सुनाकोटी छ, चापागाउँ छ। त्यो जुन चाहिँ रिङ रोडभन्दा बाहिरको चाहिँ क्षेत्रलाई चाहिँ त्यो पानी दिने हो। भैँसीपाटीको पनि पानी दिने। तपाईँको पार्टी अध्यक्ष नजिकै बस्नुहुन्छ? नजिकै। म कहाँ त नारायण श्रेष्ठ हुनुहुन्छ, देव गुरुङ हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, सबै छ यहाँ होइन। तर उहाँहरूसँग पनि हामी छलफल चाहिँ गर्छौँ।
र पानीको पनि व्यवस्थापन तपाईँहरू कसरी गर्दै हुन्छ? त्यसको व्यवस्थापन भनेको अहिले चाहिँ तपाईँको चाहिँ मेलम चाहिँ पानीलाई चाहिँ तपाईँले चाहिँ मैले अघि नै भने अहिले पनि मेरो धारामा चाहिँ पानी त्यसै आइरहेछ, इलेक्ट्रिक चलाउनु परेको छैन है। अब यसभन्दा अघि चाहिँ हामी चाहिँ धाराबाट पानी आउँदाखेरि पनि इलेक्ट्रिक चलाउने होइन, माथि कोसीमा पठाउँदा पनि इलेक्ट्रिक चलाउने हाम्रो बाध्यता त्यो छ। किन भन्दाखेरि त्यो मेसिन नचलाइकन पानी आउँदैन धारामा। अहिले तपाईँ हेर्न जानुहुन्छ 11 गतेदेखि धारामा पानी मेसिन नचलाइकन आइरहेछ है। निर्वाचनको मुखमा केही निर्वाचनको त्यो प्रयोजनको लागि त्यो अन्य ठाउँ नसोच्नु। तपाईँहरूको अर्को समस्या भनेको सुनाकोटी चापागाउँ सडकको विषय पनि, त्यहाँ त जुलुस नारादेखि के भएनन्, हामीले प्रत्येक पटक समाचार बनायौँ। अर्को तपाईँहरूको समस्या भनेको यो भैँसे पार्टीको सडक पनि तपाईँहरूसँग जोडिन्छ, जहाँ देशका महत्त्वपूर्ण ठुला ठालुहरू त्यही बस्छन्, मन्त्रीदेखि बालवाला मन्त्रीदेखि सचिवहरू पनि त्यही बस्छन्, तर त्यो सडक बन्न सकेको छैन। अहिले सुनाकोटीको सडक चाहिँ पिच भयो, थोरै बाँकी छ, त्यो 50 मिटर जति बाँकी होला। सडकमै खाना पकाएपछि बन्यो भन्दा त्यो धिमे नै बाजा बजाएर चाहिँ अब वातावरणको कुरा छ। तपाईँको मेयरले अहिलेको जो अब फेरि पनि मेयरको प्रत्याशी हुन्छ, उहाँले वातावरणको विषय उठाउनु भएको छ। त्यो सँगसँगै स्मार्ट सडक बत्ती पनि उहाँले उठाउनु भएको थियो विषय, तर धेरै ठाउँमा बत्ती अझै पनि बल्ल बाँकी छ है केही ठाउँमा अहिले चाहिँ। तर सम्पदाको विषयमा तपाईँको मेयरले राम्रो काम गर्नुभएको छ, सबैले प्रशंसा गरेका कुरा चाहिँ त्यो। अब यसो गर्नु सम्पदा संरक्षण, अब यी विषयलाई कसरी टुङ्ग्याउनुहुन्छ? तपाईँको चाहिँ जो भैँसी पार्टीको सडक भन्नुभयो, अहिले त्यहाँ निरन्तर रूपमा काम भएको छ होइन। त्यो हामीले हेरिरहेको छौँ, दिनको एकचोटि त्यहाँ जानुपर्छ। सायद चाहिँ यो भोट माग्नै जानु पर्यो नि होइन, त्यो त ठिकै हो। मेरो विचारमा 1.5-2 महिनामा अथवा 3 महिनामा त्यो सक्याउनु भन्ने छ होइन, किनभने त्यो फास्ट रूपमा चाहिँ काम भइरहेछ। अब जहाँसम्म स्मार्ट लाइटको कुरा छ होइन, थोरै ठाउँमा पुगेको छैन होला। मेयरज्यूले चाहिँ गर्नुभएको हो, अब पुगेको छैन होइन। तपाईँको मैले के भन्छु भन्दाखेरि हाम्रो सहर यस्तो सहर हो जहाँ चाहिँ पिचको पनि वडा छ होइन, जहाँ चाहिँ पिचै नभए पनि वडा छ। किन भन्दाखेरि ढुङ्गा बिछाउनु पर्ने समृद्धि पनि छ, कर्णाली पनि छ, कलाले पनि छ, सबै छ। कर्णाली पनि त्यही छ। अघि तपाईँ चाहिँ त्यो कन्जम्सनको चाहिँ अध्यक्षज्यूले भन्नुभयो, कर्णाली पनि त्यही हो होइन। अहिले त 1 दिनमा पुग्छ, योभन्दा अगाडि तपाईँको चाहिँ 2 दिन लाग्छ, 1 दिन जानलाई 1 दिन आउनलाई लाग्छ त्यो कन्जम्सन। ललितपुर महानगरपालिकामा त्यहाँ कर्णाली पनि ठिक छ, अहिले अलि सहज भएको छ त्यहाँ होइन। किन भन्दाखेरि त्यो त तपाईँको अहिले के छ भन्दाखेरि हामीले भन्यो नि सिंहदरबार चाहिँ अहिले चाहिँ हामी गाउँघरमा भन्छौँ नि, सिंहदरबारमा गाउँघर पुग्नु पर्थ्यो, गाउँघरमा सिम्ब मात्रै पुगे भन्ने पनि कुरा छ। म एकैछिन तपाईँसँग आएँ। अब थापाज्यू, तपाईँको टोखा नगरपालिका, यहाँ पनि थुप्रै समस्या छ। म क्रमिक रूपमा सोध्छु। राहुलज्यू, तपाईँ तयारी हुनुहोला, तपाईँको नगरपालिका पनि म कुरा उठान गर्छु। तपाईँको नगरपालिका भनेको स्वाभाविक झोरमाङ्गाल, टोखा चण्डेश्वरी, टोखा सरस्वती, धापासी र गङ्गोबु होइन, त्यहाँबाट तपाईँको प्रतिनिधित्व हुन्छ। तपाईँले त्यहाँबाट मतदान गर्छन्, तपाईँका मतदाताले भनेपछि त्यहाँको समस्या भनेको अत्यन्तै त्यहाँ पनि सुगम पनि छ, कर्णाली पनि छ। झोर भनेपछि निकै दुर्गम पर्छ होइन। त्यसकारण तपाईँको समष्टिगतमा के छ योजना? मत माग्ने क्रमिक रूपमा तपाईँले भन्नुपर्छ। कस्तो हो भने विश्वासिलो तरिकाले कस्तो हो भने हामी जहाँनिर युवा हुन्छौँ त्यहाँनिर हामीसँग चाहिँ भिजन हुन्छ, प्लान अफ एक्सन हुन्छ, कन्सेप्ट हुन्छ, जसलाई हामीले इम्प्याक्ट गरेर इम्प्लिमेन्ट गर्छौँ। विकास यस्तो चाहिँ गर्ने मेरो योजना छ कि जुन विकास तपाईँले आँखाले देख्न सक्नुहुनेछ, कानले सुन्न सक्नुहुनेछ र जीवनमा त्यो कुरा व्यवहारिक रूपमा त्यो कुरा लागू भएर तपाईँको जीवनको हरेक कुरा सहज हुनेछ र बेलुका घर पुग्दाखेरि तपाईँ कम्फर्ट स्लिपसँग सुत्ने योजनाहरू मैले लिएर आएको छु। त्यो अन्तर्गत कार्यान्वयन हुने खालको कि आश्वासन दिने खालको? कस्तो हो भने विकास यस्तो हुनुपर्छ कि जुन विकासले गर्दाखेरि तपाईँको जीवन सहज तरिकाले परिवर्तन हुँदै गर्दाखेरि टोखा नगरपालिकामा तपाईँको देश परिवर्तन विकास चाहिन्छ। त्यसका लागि पहिला सुरु त मैले घाँसपास कवास चाहिँ जोड्न चाहन्छु, किनभने त्यो हाम्रो फर्स्ट बेसिक निड हो। टोखा नगरपालिकामा हजुरले भन्नुभयो सुकुम्बासी समस्या पनि छ, त्यहाँ विभिन्न तरिकाको मान्छेहरू त्यहाँ बस्नुहुन्छ। उहाँहरूको लागि हामीले घाँसपास कवास अन्तर्गत हामीले चाहिँ फुड ब्याङ्कको, किनभने हामी युवा हो, नयाँ सोच लिएर आउनुपर्छ, हामीले फुड ब्याङ्कको पनि प्लानिङ गरेका छौँ। 11वटै ओडामा चाहिँ फुड ब्याङ्क, जोसँग चाहिँ हामी जेनरल पब्लिकहरूसँग पनि कोलाबोरेसन गरेर कनेक्ट गरेर चाहिँ हामीले फुड ब्याङ्क रन गर्छौँ, जसको अन्तर्गत हामी सम्पूर्णलाई चाहिँ 30 केजी चामल, तेल, नुनको व्यवस्था गर्नेछौँ। सेम टाइममा हामीले कवासको कुरा गऱ्यौँ, जसलाई चाहिँ हामीले
क्लोथ ब्याङ्कको रूपमा अगाडि बढाउँदैछौँ। मेन चाहिँ म साह्रै भाग्यमानी पनि छु, किन भन्दाखेरि म चाहिँ सांस्कृतिक सम्पदाले पनि धनी भएको ठाउँ टोखामा चाहिँ म बस्छु। टोखा नगरपालिका चन्नेश्वरी आफैमा पनि इतिहास, आफ्नैमा पनि एउटा ग्रन्थहरूमा लेखिएको ठाउँ हो जहाँ चाहिँ सतीले आफ्नो देह त्याग गर्नुभएको थियो। त्यो आफैमा पनि एउटा सांस्कृतिक सम्पदा र एउटा टुरिस्टको लागि चाहिँ प्रख्यात ठाउँ हो। परिकल्पना गर्नुहोस्, त्यो ठाउँलाई मैले राम्रोसँग सिस्टममा टेक्नोलोजीलाई पनि इम्प्लिमेन्ट गरेर अगाडि बढाउने हो भने धार्मिक पर्यटनहरूलाई म त्यहाँ इन्भल्भ गराउन सक्छु, आकर्षण। छोटकरीमा जवाफ दिनुहोस्, तपाईँले तपाईँको एजेन्डाहरू, तपाईँ गङ्गोबुको जाममा पनि तपाईँले नेतृत्व गर्नुहुन्छ होइन, त्यसको समाधानको लागि के प्रयास गर्दै हुनुहुन्छ? खानेपानीको समस्या छ, अधिकांश ठाउँमा तपाईँहरूको टोखा नगरपालिकामा केही प्रयास गर्नुभयो प्रकाश अधिकारीले, तपाईँको अहिलेको मेयरले पूर्व हुँदै हुनुहुन्छ। पिचको समस्या छ त्यहाँ पनि, त्यसलाई कसरी व्यवस्थित पिचको लागि तपाईँको योजना छ? पिउने पानीको योजना के छ? थुप्रै छ, आकाशे पुलको पनि त्यहाँको आवश्यकता छ। कसरी क्रमिक रूपमा सम्बोधन गर्ने प्रयासमा हुनुहुन्छ? के छ योजना प्रयासको लागि? कस्तो हो भने पूर्वाधारको कुराहरू गर्नुभयो तपाईँले। अहिलेको आवश्यकता के हो? जनताले त्यो चाहन्छन्। त काठमाडौँसँग जोडिएको महत्त्वपूर्ण नगरपालिका हो। पूर्वाधारको विकासको कुरामा चाहिँ तपाईँले पब्लिकसँग समन्वयन गरेर उहाँहरूको आवश्यकता कुन कुन ठाउँमा चाहिँ बाटो ठुलो बनाउन पर्ने ठाउँ हो र कुन कुन ठाउँमा चाहिँ पब्लिकलाई जेनरली हिँड्न मात्र भयो नि पुग्ने ठाउँहरू छ, कहीँ दमकल छिर्ने आवश्यकता छ भने कहीँ एम्बुलेन्स छिर्ने आवश्यकता छ। त्यस अन्तर्गत पनि हामीलाई थाहा छ कि साइडमा हाम्रो कोरिडोर बाटोको पनि हामीले परिकल्पना गरेका छौँ। तर त्यो पक्कै पनि बस पार्कदेखि विष्णुमती कोरिडोर पनि तपाईँ कहाँ पर्छ? त्यो मेरोमा पर्दै गर्दाखेरि कस्तो हो भने हामीले त्यो एक्लैले गर्ने होइन, त्यो प्रदेश सरकारले गर्ने हो, सङ्घीय सरकारले गर्ने, उहाँहरूसँग कोलाबोरेसन गरेर टोखा नगरपालिकामा रहेको कसैले पनि मारमा नपर्ने गरेर उहाँलाई खुसी बनाउँदै उहाँलाई चित्त बुझाउँदै त्यो बाटो चाहिँ हामीले एउटा कमन अन्डरस्ट्यान्डिङमा अगाडि बढाउने हामीले परिकल्पना गरेको छौँ। हजुरले भनिहाल्नुभयो पूर्वाधार विकासको कुराहरू त समयसँग हामी गर्दै जान्छौँ। पानीको कुरा गर्नुभयो, महत्त्वपूर्ण विषय पिउने पानी हो भने पिउने पानी हामीले बागद्वारदेखिबाट हाम्रोमा पानी पनि आउँछ। अब हामीले मेलम्ची पनि सुनिरहेको छौँ र त्यो हुँदै गर्दाखेरि अन्डरग्राउन्ड वाटर, जस्तो तपाईँलाई एउटा इक्जाम्पल पनि दिन सक्छु, हाम्रो अगाडि एउटा गिलासमा पानी पनि रहेको छ। टोखा नगरपालिकामा साँच्चीकै भन्ने हो भने 38 वटा त मिनरल इन्डस्ट्री मात्र छ, 38 वटा वाटर मिनरल इन्डस्ट्री मात्र छ भने चाहिँ परिकल्पना गर्नुहोस् कि त्यहाँ कति राम्रो र कति मिठो पिउने पानी छ होला। सो मेन टाइममा हजुरले त्यो कुरा जोडिदिनु भएन, मलाई जोड्न चाहन्छु। भन्नुहोस् त। हामी युवा भन्दै गर्दाखेरि हामी स्पोर्ट्सलाई पनि जोड्न चाहन्छौँ। सो मेरो परियोजनामा चाहिँ जो हाम्रो डिस्ट्रिक्ट लेभल वा नेसनल लेभलमा स्पोर्ट्समा खेल्दै हुनुहुन्छ उहाँको लागि चाहिँ एउटा प्रोत्साहन स्वरूप नगरपालिकाले चाहिँ उहाँलाई मन्थली थोरै भए पनि उहाँलाई प्रोत्साहन रकम पनि हामी तयार गरेका छौँ। त्यो सँगसँगै विकास भनेको यस्तो हुनुपर्छ कि जुन हामी नेपाली कङ्ग्रेसको नारा छ, कोखदेखि सोखसम्म सबैलाई समेट्ने, सबैलाई अट्ने, सबैले अनुभव गर्ने विकास। त्यो चाहिँ के हो भनेर सोधिरहेछन् जनताले, सबै अट्ने तर के हो भनेर सोधिरहेछन्। कस्तो हो भने सर, हजुरले एउटा बिङ अ लेडी, मैले फर्स्टमा चाहिँ मैले गर्भधारण गर्ने बेलामा मलाई प्री प्रेग्नेन्सी किटदेखि मैले सोखमा, किन भन्दाखेरि हामीले धेरै इक्जाम्पलहरू देखेको छौँ कि लास जल्दै गर्दाखेरि पनि कतिको त पैसै नभएर लास लावारिस भएका अवस्था छन्। नेपाली कङ्ग्रेस यस्तो पार्टी हो कि जहाँ सबैजना अट्नुहुन्छ र सबैजनालाई अटाउनको लागि भर्खर मेरो साइडमा रहनुभएको आदरणीय अग्रज दाईले पनि भन्नुभयो कि नेपाली कङ्ग्रेस यस्तो पार्टी हो कि कसैले राम्रो एजेन्डा ल्यायो भने नि जस्तो कुनै पनि कुरा झ्वाक्क इम्प्लिमेन्ट गर्न सजिलो तर त्यसलाई कन्टिन्यू गर्न धेरै गाह्रो हुन्छ। तर कङ्ग्रेस यस्तो पार्टी हो कि समयअनुसार राम्रो कुरालाई पनि थपेर उहाँहरूले अग्रज बुवा आमाहरूको लागि भत्ता ल्याउनु भयो। आजको यो छलफल मैले खास गरी जनतालाई प्रत्यक्ष, यो त स्थानीय तहको निर्वाचन हो, यो सङ्घ र प्रदेशको निर्वाचन होइन, त्यसकारण जनताले ठ्याक्कै के पाउँछन् तपाईँ निर्वाचित भएपछि भन्ने मैले प्रश्न सोध्नुपर्छ, तपाईँ जवाफ पनि त्यसरी दिनुपर्छ। तपाईँको ढलको समस्या कसरी समाधान गर्नुहुन्छ? अर्को तपाईँको पनि टोखा पनि सहरी विकासको विस्तार तीव्र गतिमा भइरहेछ होइन, यो रिङ रोड पारीको विस्तार टोखा पनि तपाईँको पर्छ, जुन मेन अहिले जुन ठाउँ देखिएको छ त्यसको ढलको व्यवस्था, खानेपानीको, पिचको कसरी व्यवस्थापन गर्नुहुन्छ? के छ खास योजना? जनताले खासै चाहेको कुरा चाहिँ यो छ। पालिकामा चाहिँ हामीले एनालाइसिस गर्दाखेरि हाम्रोमा चाहिँ लगभग 642 जना इन्जिनियरहरू पनि हुनुहुँदो रहेछ, फ्रम डिफ्रेन्ट फिल्ड, सिभिलदेखिबाट लिएर टेक्नोलोजीदेखिबाट डिफ्रेन्ट एडभान्स सेन्टरबाट उहाँहरू चाहिँ डिफ्रेन्ट फ्याकल्टी, हाइरोदेखिबाट लिएर कन्स्ट्रक्सनमा इन्जिनियरहरू हुनुहुन्छ। लोकल लेभलको समस्या लोकल व्यक्तिले नै बुझ्छ, अझै टेक्नोलोजी पार्टमा त उहाँहरू झन् धेरै एडभान्स हुनुहुन्छ। हामीले उहाँहरूसँग बसेर र भइरहेको सरकार र आउँदै गरेको सरकार दुवैजनासँग समन्वयन गरेर, किन भन्दाखेरि
बाटोमा लड्दै गर्दाखेरि त्यो लडाइँको पीडा तपाईँलाई मात्र थाहा हुन्छ क्या, त्यो अरूलाई थाहा हुँदैन। त्यो लडाइँको पीडा थाहा भएको व्यक्तिहरूसँग बसेर नै हामीले एउटा प्लान अफ एक्सन बनाएका छौँ, जुन कुरा चाहिँ हामी गरेर देखाउँछौँ। जस्तै थोरै अहिले तपाईँको जो मतदाता प्रत्यक्ष रूपमा तपाईँलाई तपाईँको विचार, तपाईँको भावी योजना, तपाईँले काम गर्ने कामको बारेमा सुनिरहेका छन्, अलिकति के भन्न चाहनुहुन्छ खास योजना? हजुरलाई मैले फेरि पनि भन्न चाहेँ, हामीले कोखदेखि सोकसम्म भनि नै रहेका छौँ। अब उहाँले पूर्वाधार भन्नु, म पूर्वाधारलाई जोड्न चाहन्छु। टोखा नगरपालिकामा चाहिँ सार्वजनिक जग्गा धेरै नै रहेको छ हो, त्यहाँनिर हामीले वाइड गर्दै गर्दाखेरि सबैजना, किनभने फर्स्ट कुरा त पब्लिकले सरकारसँग आफ्नो घाँसबास कबासलाई जोगाएपछि उहाँहरूले अरू कुरा एक्सपेक्ट गर्नुहुन्छ क्या। पहिलो प्राथमिकता भनेको घाँसबास कबास हो। त्यसपछि विकासको निर्माणको कुरामा साँच्चीकै टोखा हिजोभन्दा आज धेरै नै विकास भएको छ नि त। र त्यो विकासको कुरामा कसरी विकास भनेको यस्तो हुनु भएन कि तपाईँ बिहान जाँदाखेरि तपाईँले रोड पिच गर्दै हुनुहुन्छ तर तपाईँ बेलुका फर्किँदा त्यो भत्किरहेको पिच हुनु भएन क्या। त्यसका निमित्त गुणस्तरीय काम हुनु पर्यो, राइट। त्यसको लागि कस्तो हो भन्दाखेरि त्यहाँको जसले त्यो रोडमा हिँड्नुहुन्छ नि उहाँहरूलाई इन्क्लुड गर्ने, कन्स्ट्रक्सन साइडमा पनि तपाईँहरूले एडभान्स टेक्निसियनहरू इन्जिनियरहरूलाई राख्ने र सामानको गुणस्तर जाँच गर्दै जुन मापदण्ड छ नि त्यसमा स्ट्रिक्टली यसरी विकास गर्नु पर्यो कि एकचोटि त्यो कुरामा इन्भेस्ट गरिसकेपछि फर्दर इन्भेस्ट गर्न नपरोस्, ताकि त्यो इन्भेस्टमेन्टको पैसा चाहिँ तपाईँ अर्को कुरा विकास गर्ने खालको चाहिँ विकास गर्नु पर्यो क्या। तपाईँको खास योजना गुणस्तरीय काममा तपाईँको बढी ध्यान दिन्छ होइन, जान्छ पनि। तपाईँको कार्यक्रममा स्मार्ट सिटी, त्यसगरी अहिलेको एकदमै संस्कार बनेको भ्यू टावर, पार्क के छ त्यसमा चाहिँ? तपाईँले झोर अझ गेट होइन, अहिले त गेटको संस्कार पनि छ। कस्तो हो नि, तपाईँले खेतको पाटोमा गेट बनेको छ। हजुर झोरको कुरा गर्नुभयो, झोर अहिले आफैमा एकदम विकसित छ। जस्तै हामीले झोरमा चाहिँ हामीले स्काई क्याफेको प्लानिङ गरेको छौँ। झोर आफैमा पनि मिल्क प्रडक्टबाट बनेका कुराहरूलाई प्रख्यात छन्। हामीले चाहिँ त्यहाँनिर एउटा इन्डस्ट्री नै डेभलप गर्ने प्लान गरेका छौँ। हामीले पास्चराइजरको थ्रुबाट हामीले त्यहाँबाट दुधजन्य कुराहरूलाई चाहिँ प्रमोट गरेर युवा र महिलाहरूलाई कनेक्ट गरेर त्यसलाई डेभलप गर्ने प्लान गरेका छौँ। मेन टाइममा टोखा आउनुहोस् न, संसारभरि मात्र फेमस नभइकन यति धेरै छ कि चाकु, हामी चाकु इन्डस्ट्री किन खोल्न सक्दैनौँ? टोखा घरेलु उत्पादनलाई पनि तपाईँहरू जोड दिने कार्यक्रम ल्याउँदै हुनुहुन्छ। डेफिनेटली कस्तो हो भने विकास भन्ने कुरा सानो कुरा जोडेर ह्युज चेन्जेस आउने हो क्या। स्थानीय तह भनेको प्रत्यक्ष रूपमा स्थानीयले आत्मसात गर्ने स्थानीय तह हो, स्थानीय सरकार हो। म फेरि पनि आउँछु तपाईँसँग राहुलज्यू। तपाईँको चन्द्रगिरी नगरपालिका भनेपछि नैकाप पर्छ, दहचोक पर्छ, नयाँ भन्ज्याङ पर्छ, माधवस्थान पर्छ, 3 थाना पर्छ, सत्तुङ्गल, माता तीर्थ एउटा ऐतिहासिक ठाउँ छ, मत्स्य गाउँ, नैकाप, पुरानो भन्ज्याङ गरी तपाईँको नगरपालिका बन्छ। अब तपाईँको चाहिँ योजना के छ? नगरवासीलाई खास कामै हुने खालका योजना तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ? के छन् योजना? योजना तपाईँको योजना जनताले विश्वास गरून्। चन्द्रगिरी नगरपालिका 11वटा गाउँ विकास समिति मिलेर बनेको काठमाडौँ उपत्यकाको काठमाडौँ महानगर पछिको दोस्रो ठुलो नगरपालिका र यो नगरपालिकामा यो जुन गाउँको अर्थतन्त्र यो रुरल इकोनोमीबाट अर्बन इकोनोमीमा जाँदाखेरि कृषि अर्थतन्त्रबाट इन्डस्ट्रियल अर्थतन्त्र र सेवा अर्थतन्त्रमा प्रवेश गर्दै गर्दाखेरि त्यो ट्रान्सफर्मेसनको प्रोसेसमा अहिले यो तीव्र सहरीकरणमा परेको तर यसले सहरको स्वरूप ग्रहण गर्न नसकिरहेको यो अवस्था छ। त्यसकारण यसलाई सहज ढङ्गले पार लगाउने त्यो दायित्व अबको निर्वाचित बडीमा हुन्छ। सबभन्दा पहिला चन्द्रगिरी नगरपालिका मात्रै होइन अन्य नगरपालिकाहरू पनि अव्यवस्थित हाम्रो सबै नगरपालिकालाई यसरी उभ्याएर यसरी प्रश्न गरेको छु। आज तपाईँहरू आफ्नै नगरपालिकामा केन्द्रित हुनु होला। म त्यही भन्छु। म सहर युरोपमा सहर कसरी बन्यो र नेपालमा सहर कसरी बन्यो? युरोपमा सहर कसरी बन्यो भने इन्डस्ट्रियल रिभोल्युसनले 18औं शताब्दीमा औद्योगिक क्रान्तिले सहर निर्माण गर्यो, व्यवस्थित बन्यो। सहरमा स्टिम इन्जिन आविष्कार भएपछि हजारौं मान्छे एकपल्टमा सहर आउन थाल्यो। सहर चाहिँ उत्पादनको केन्द्र बन्यो। हाम्रो चाहिँ के भयो? सहर समृद्ध भयो। हाम्रो चाहिँ एउटा चाहिँ सम्पदा सहर भयो, कृषि नै अर्थतन्त्रमा आधारित सम्पदा सहरहरू भयो। अर्को चाहिँ प्रशासनिक इकाइको रूपमा रहेका सहरहरू भए र त्यही अनुसार चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिका काठमाडौँको चाहिँ पछि घोषणा गरिएका चाहिँ नगरपालिका 10वटा नगरपालिका मध्ये यो चन्द्रगिरी नगरपालिका चाहिँ विभिन्न किसिमका
चरित्र बोकेको विभिन्न किसिमका प्यारामिटर, पक्कै पनि कृषि प्यारामिटर, केही औद्योगिक प्यारामिटर, केही व्यापारिक प्यारामिटर, केही सेवाका प्यारामिटर, केही धार्मिक स्थल, केही सम्पदा स्थल, यो विभिन्न किसिमका प्यारामिटरहरूको संयोजनबाट चाहिँ यो निर्माण भएको छ। त्यसकारण सबभन्दा पहिला यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यसको चाहिँ डिपार्चर चाहिँ के तपाईँको प्लान के छ? डिपार्चर चाहिँ कहाँ भने सबभन्दा पहिला यसलाई जोनिङ गर्नुपर्छ। यो माइक्रो जोनिङमा लगेपछि त्यसपछि अहिले के छ, यहाँ रक्सी भट्टी छ, यहाँ औषधि पसल छ, यहाँ बालबालिकाको यो मोन्टेसरी छ, यहाँ विद्यालय छ, यो कुनै किसिमको चाहिँ हाम्रो जोनिङ छैन है। यो जहाँ जे खोल्न मन लाग्छ त्यहाँ त्यही खोल्दिने हो, ल्यान्ड युज जोनिङ। पहिला यो माइक्रो जोनिङ गर्न आवश्यक छ, यो जोनिङ गरिने छ। यहाँ कलङ्कीदेखि नागढुङ्गासम्म त्रिभुवन राजमार्ग 9 किलोमिटर त्रिभुवन राजमार्ग छ। यसको त्रिभुवन राजमार्गबाट जति चाहिँ उपलब्धि हासिल गर्नु पर्थ्यो त्यहाँका नागरिकले त्यो हासिल गर्न सक्नु छैन। नगरपालिका नाका पनि हो, सुरुङ मार्ग पनि बन्दैछ। त्यो भनेको त्यो सडकलाई हामीले यो ग्रोथ कोरिडोरको रूपमा विकास गर्नुपर्ने छ। आर्थिक क्रियाकलापलाई सघन बनाएर दायाँ बायाँ व्यवस्थित ढङ्गले हामीले आर्थिक क्रियाकलापलाई सघन बनाउने बित्तिकै त्यहाँ हजारौँ रोजगारीका अवसरहरू चाहिँ खुल्छन्। त्यो भएपछि 9 किलोमिटर सडकको दायाँ बायाँ 9-18 किलोमिटर चाहिँ हाम्रो आर्थिक उपार्जन गर्ने ठाउँ बन्नेछ। अर्को जोनिङबाट हामीले पहाडका भित्तामा हामी पेरी अर्बन एग्रिकल्चर एरिया छुट्याउनेछौँ। हाम्रो काठमाडौँमा 60 लाख पपुलेसन, फ्लोटिङ पपुलेसन सहित अहिले 60 लाख पपुलेसन जन्मे काठमाडौँ उपत्यकामा। यो काठमाडौँ उपत्यकामा त्यो पेरिसेबल चाहिँ सागसब्जी यो भेजिटेबलहरू हामी इन्डियादेखि ल्याउँछौँ, चाइनादेखि ल्याउँछौँ, यो अवस्था छ। पक्कै पनि हामीले लकडाउनको टाइममा पनि 5 अर्बको कागती भित्रायौँ काठमाडौँभित्र। अब यसको चाहिँ यो काठ एरियामा, यो छेउको किनाराको काठ एरियामा हामी पेरी अर्बन एग्रिकल्चर चाहिँ सुरु गर्छौँ। त्यो पेरी अर्बन एग्रिकल्चर भनेको यसले फुडको चाहिँ आवश्यकता पनि पुरा गर्छ सहरलाई, र त्यो सँगसँगै यो चाहिँ एउटा चाहिँ यो स्कुलबाटको बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ सिक्ने ठाउँ पनि, कृषि भनेको के हो भन्ने कुरा सिक्ने ठाउँ पनि त्यो हुन्छ है। यसरी त्यसपछि हामी यो पानीको आवश्यकता पुरा गर्नको लागि पानीको समस्या अहिले के छ भने हाम्रो एरियामा व्यापक रूपमा डिप बोरिङ छ हैन। 64 वटा खानेपानीको उपभोक्ता समितिले काम गरिरहेछ। 64 वटा। यसलाई एकीकृत गर्न सकिएको छैन। यसलाई एकीकृत गर्न आवश्यक छ, र एकीकृत गर्नलाई हाम्रो डाँडाको चम्पादेवीदेखि चन्द्रागिरी, कालुपाणी समाधि र कङ्काली डाँडासम्म त्यो भागमा जति चाहिँ त्यो डाँडाको चाहिँ नाक निस्केको छ, त्यो नाक निस्केको ठाउँलाई हामी पानीको रिजर्भर, रेन वाटर रिजर्भरहरू बनाउँछौँ फेदमा। त्यो रेन वाटर रिजर्भर बनाउने बित्तिकै मातातीर्थ एरिया जुन चाहिँ खानेपानीको लागि अत्यन्त सहज क्षेत्र हो, थोर बहुत समस्याको हल हुन्छ खानेपानीको क्षेत्र हो, त्यो रिजर्भरहरू बनाउने बित्तिकै सबै पानीका मुहानहरू चाहिँ रसाउन थाल्छन्, र चन्द्रगिरी नगरपालिकालाई पानीको आवश्यकता यही मुहानबाट, त्यही पानीको रिजर्भरबाट हामी पुरा गर्न सक्छौँ। त्यो रूपमा सहरी विकास विस्तार पनि भइरहेछ, ढलको समस्या पनि उस्तै छ त्यहाँ। त्यो इन्फ्रास्ट्रक्चरको कुरा, पूर्वाधारको कुरामा लगभग हामीले अहिले जनताको जनजीविकासँग जोडिएका घर पुग्नु पर्ने पहुँच मार्गहरू पक्की भइसकेको अवस्था छ। ढलको व्यवस्थापन गरिसकेको अवस्था छ, र अहिले हामीले गर्न खोजेको यो फरक ढङ्गको एउटा काम चाहिँ हामीले के गर्न खोजिरहेछौँ भने हामी कहाँ बल्खु कोरिडोर 2 किलोमिटर निर्माण भइसकेको छ। 10 मिटर खोला कायम गरेर दायाँ बायाँ 10-10 मिटरको ब्ल्याकटप रोड निर्माण भइसकेको छ। हामी त्यो रोडमा सस्पेन्डेड मोनोरेल निर्माण गर्दैछौँ। पुरा हुने मात्रै काम पुरा गर्नुहोस् है। म त्यही कुरा गर्दैछु, सबै छ हामीसँग। सस्पेन्डेड यसभन्दा अगाडिका नगर प्रमुखले दिएको आश्वासन हामीसँग सबै डकुमेन्ट छ। हो, यो किन भइरहेछ, नेतृत्व क्यापेबल नभएको कारणले यो भइरहेछ। जनताको जनप्रतिनिधि बनेर काम गर्न आउने मान्छेको योग्यताको पहिला निर्धारण हुनुपर्छ। अहिले तपाईँको मेयर को हुनुहुन्छ? अहिले घनश्याम गिरी नेपाली कांग्रेस पार्टी घनश्याम गिरी हाम्रो मेयर हुनुहुन्छ। उहाँले के गर्नुभयो, तपाईँले के गर्नु पर्छ, के गर्ने प्लान बनाउनु भएको छ, त्यो एउटा समीक्षाको विषय हुन सक्छ। यसभन्दा अगाडि पनि उहाँले त्यहीबाट सिकेर म भन्दैछु।
आश्वासन मात्रै होइन, विश्वास पनि दिलाउनु पर्छ। विगतबाट सिकेर आज म भोलिको लागि प्लान गर्दैछु है। सस्पेन्डेड मोनोरेल है, सस्पेन्डेड मोनोरेल जुन असाध्यै सहज ढङ्गले निर्माण गर्न सकिनेछ। खोला हाम्रो खाली छ, त्यो खोलामाथि निर्माण हुन्छ। हामी बल्खु कोरिडोर जति जति निर्माण हुँदै जान्छ त्यति त्यति हामी त्यो सस्पेन्डेड मोनोरेललाई एक्सटेन्ड गर्दै जान्छौँ, त्यो बढाउँदै जान्छौँ। र त्यो रेल बनाउँदाखेरि हामीले तयार गर्दाखेरि तपाईँ स्थानीय सरकार फेरि सङ्घ र बालबालिकाले सङ्घ र प्रदेश सरकार जस्तो तपाईँले खाका तयार नगर्नु होला। तपाईँले स्थानीय सरकार भनेर खाका तयार गर्नु होला। 3 वर्षपछि मलाई बोलाउनु होला। पक्कै पनि 3 वर्षपछि रेकर्ड हुन्छ। 3 वर्षसँग तपाईँले 3 वर्षपछि तपाईँले मलाई बोलाउनु होला। 3 वर्षपछि तपाईँले मलाई बोलाउनु होला। नागडुङ्गाबाट धुलिखेल लाने मोनोरेलको मैले कुरा गरिरहेको छैन। बुढालीकण्ठबाट गोदावरी लाने मोनोरेलको मैले कुरा गरिरहेको छैन। यसभन्दा अगाडिका प्रत्याशीले त्यो पनि आश्वासन दिए। मैले त्यो कुरा गरिरहेको छैन। मैले त्यो कुरा गरेको छैन। हामीसँग पूर्वाधार रेडी भएको ठाउँको मैले कुरा गरिरहेको छु। पूर्वाधार रेडी भएको ठाउँको हामी कुरा गर्छौँ। 2 किलोमिटरमा यही वर्ष डिपिआर निर्माण गरेर अर्को वर्षबाट निर्माण सुरु हुनेछ। यो निर्माण गर्नको लागि बालबालिकाले विद्यालयमा खाने खाजाको हामी गाँस काट्दैनौँ। ज्येष्ठ नागरिकले पाउने स्वास्थ्य सुविधाको हामीले त्यो काट्दैनौँ। ज्येष्ठ नागरिकले पाउने ज्येष्ठ नागरिक भत्ताको हामी काट्दैनौँ। उनीहरूले पाउने घर दैलो सेवा सुविधाको हामी काट्दैनौँ। यो हामी टिडिएफबाट लोन लिएर यो प्रोजेक्टलाई हामी अगाडि बढाउँछौँ। त्यही प्रोजेक्ट धितो राखेर टिडिएफबाट लोन लिएर हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यसै गरेर हामीले आर्थिक सामाजिक क्षेत्रमा सम्पदा बस्ती हामीसँग सतुङ्गल बलम्बु किसिपिडी थानकोट मच्छेगाउँ 5 वटा सम्पदा बस्ती छन्। लिच्छवी कालदेखिको इतिहास बोकेको काठमाडौँमा पानी सुकेपछि सबभन्दा पहिला बस्ती बसेको ठाउँ गोपालीहरूको बस्ती भएको ठाउँ यो 5 वटा बस्तीलाई सम्पदा क्षेत्र घोषित गरेर तिनीहरूलाई हरेक बस्तीलाई चाहिँ जोड्ने ट्रेल नेटवर्कहरू डेभलप गरेर त्यहीँबाट आय आर्जन गर्न सकिने हामी व्यवस्था गर्दैछौँ। त्यो भनेको के हो भन्दाखेरि अहिले नगरपालिकाले गुठीलाई के अरे दाफा खलालाई पैसा दिन्छ, धिमे खलालाई पैसा दिन्छ है। र त्यो सम्पदा संरक्षण गर्नुपर्छ भनेर नागरिकहरूले गरिरहेछन्। सम्पदा संरक्षण किन गर्नुपर्छ भन्ने कुरा मलाई व्याख्या भन्दा तपाईँले किन सम्पदा संरक्षण किन गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ जब यो कुरा चाहिँ जनताको जनजीविकासँग जोडिन्छ नि, जब त्यहाँबाट आय आर्जन हुन थाल्छ नि, तब जनताले यो काम चाहिँ आफै सुरु गर्छ। हामीले चाहिँ अनुदान दिइराख्नु पर्ने आवश्यकता हुँदैन। त्यो हुनाले आय आर्जन गर्न सक्ने सम्भावना सहितको सम्पदा संरक्षण काम चाहिँ हामी सुरु गर्छौँ। 5 वटा योजनाको पोका प्रस्तुत गर्दाखेरि विश्वासिलो हुनु पर्यो र भोलि कार्यान्वयन हुने खालको हुनु पर्यो र स्थानीय सरकार नेतृत्व गर्दैछु भन्ने कुरा पनि तपाईँले आभास गर्नु पर्यो। गाउँ सहरमा कन्भर्ट हुन्छ। गाउँ सहरमा कन्भर्ट हुन्छ है, परिवर्तन हुन्छ, शिफ्ट हुन्छ। फेरि सहरभित्र गाउँ पनि हुन्छ, र त्यही सहरभित्रको गाउँको जुन परिकल्पना छ नि त्यो 5 वटा बस्ती चाहिँ त्यसरी जाने। तपाईँको नगरपालिकाभित्रका साना ती सडकहरू पिच भएको, ढलान भएको र गाडी छिर्न सक्ने अवस्था भएको र जाम नभएको पहिला देख्न पाऊँ। त्यसपछि तपाईँको अरू विषयमा फेरि पनि हामी कलङ्की नागडुङ्गा सडक कति समस्याले हल भयो, कसले गर्यो यो कुरा नोटिस गर्नुहोस्। हाम्रै नेतृत्वको सरकार हुँदाखेरि पनि हामीले त्यहाँ आन्दोलन गरेका छौँ। हामीले कति पटक तपाईँले आन्दोलन गर्नु, अझै पनि राम्रोसँग गर्न सकेको छैन। अझै पनि ठाउँमा थानकोटमा विस्तार हुन बाँकी छ। थानकोट एउटा एरियामा एउटा स्ट्रेचमा झन्डै चाहिँ 500 मिटर स्ट्रेचमा विस्तार हुन बाँकी छ, अरू विस्तार भइसकेको छ। र यसलाई दबाब सिर्जना गर्ने दौरानमा हामीले दबाब सिर्जना गरेर सडक कार्यकालमा त्यो काम सुन्नुहोस्, सबै स्टेकहोल्डर, ठेकेदार, सडक विस्तार आयोजना, टेलिकम, एनइए, खानेपानी, प्रहरी र स्थानीय तह सबै राखेर इन्टरेक्सन गराएर 1 महिनाभित्रमा काम सम्पन्न गराउने खाका सहित हामीले चाहिँ रुटिन बनाएर दिएर हाम्रो दबावमूलक प्रयासबाट चाहिँ त्यो सडक ब्रेक थ्रु भएको हो। यो कुरा नोटिस गर्नुपर्छ। भनेपछि तपाईँको खास जनतासँग मत माग्ने आधार यिनै हुन्। धेरै छन्। संक्षिप्त रूपमा विगतमा हामीले बाटाघाटा, विद्यालय, स्वास्थ्य चौकी यी सबैले बनाउँछन् है। हामीले गरेको स्थानीय सरकारको दायित्व भित्रै पर्छ। हामीले गरेको फरक काम म 3टा काम भन्नुहोस् त, संक्षिप्त 3टा काम भन्छु। भन्नुहोस् त। एउटा, हामीले
कौशी खेती भन्छ, तर कौशी खेतीलाई हामीले व्यावहारिक रूपमा हामीले यसलाई चाहिँ यति सघन बनायौँ 300 घरमा सफल रूपमा चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 मा एउटा कौशी खेती भइरहेछ। दोस्रो वातावरणीय फुड हरेक कुरालाई हेर्दा छ। अर्को दोस्रो हामीले भिरमा ठाडो भिर चोबारको गल्छी जस्तै 45 मिटर डेप्थ भएको भिरमा बल्गु खोलाको भिरमा हामीले इबिए इकोसिस्टम बेस्ड एडाप्टेसन भन्ने प्रोजेक्टलाई हामीले लग्दाखेरि उहाँहरूले यो सकिँदैन, यो भिरमा पार्क बन्न सक्दैन भनेर उहाँहरू फर्किनुभयो। त्यसपछि हामीले ओडाको बजेटबाट निरन्तर सुरु गरेर अहिले नेपालको पहिलो भिरको पार्क हामीले निर्माण गरेका छौँ, जहाँ चाहिँ दिनको 3000 मान्छे चाहिँ घुम्न आउनुहुन्छ। त्यो पनि को घुम्न आउनुहुन्छ भने त्यहाँ पैसा तिर्नु पर्दैन, निःशुल्क छ र त्यो निःशुल्क पार्कमा आम मान्छेहरू घुम्न आउनुहुन्छ। यो एउटा भिराडिल पार्क भन्ने छ, जसमा चाहिँ हामी जापानको खाइके सहरको लाइफ सेभिङ क्लबसँग हामीले चाहिँ एमओयू गरेर यो त्यहाँको पनि इनपुट सहित सञ्चालन गर्छ। 50 वटा जापानबाट साकुरा बिरुवा ल्याएर भिराडिल खाइके साकुरा पार्क नामाकरण गरेर त्यसको काम भइरहेको छ। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अर्को एउटा म भनिदिन्छु, जनप्रतिनिधि भनेको अहिले तछाड मछाड छ। जनप्रतिनिधि हुनको लागि तछाड मछाड छ। किन तछाड मछाड छ भने जनप्रतिनिधिले तलब पाउँछ, भत्ता पाउँछ, सुविधा पाउँछ, यी सबैको लोभमा तछाड मछाड छ। हिजो सांसद गर्न सक्नेले भ्रष्टाचारको पनि ठुलो अखाडा बनाएको सिद्धियो। सोसल वर्क र सोसल सर्भिस दुईटा हुन्छ हो, सामाजिक काम र सामाजिक सेवा। सामाजिक काममा तलब भत्ता लिन मिल्छ, सामाजिक सेवामा तलब भत्ता लिन पाइँदैन। मलाई सरकारले तलब भत्ता दिइसकेपछि मैले त्यो तलब भत्ता वडा अध्यक्ष शैक्षिक विकास कोष यदि तपाईँ मेयर हुनुभयो भने होइन भइसकेको छ 5 वर्ष वडा अध्यक्ष हुँदाखेरि अब तपाईँ मेयरको नेतृत्व गर्दै हुनुहुन्छ। वडा अध्यक्ष शैक्षिक विकास कोष निर्माण गरेर त्यो दर्ता गरेको संस्था, बैंक एकाउन्ट भएको संस्था, रेगुलर अडिट हुने संस्था र त्यसले अहिले 52 जना विद्यार्थीलाई पूर्ण छात्रवृत्ति पढाइरहेछ। 20 जना हाई स्कुल लेभलको, 32 जना चाहिँ 11 र 12 को। र यो म मेयरमा निर्वाचित भए भने पनि यो निरन्तर रूपमा चाहिँ चालू रहन्छ र अरू तपाईँले उद्घोष गर्नुभयो, तपाईँको भत्ता जनताको काममा। फेरि आउँछु तपाईँसँग। अब तपाईँको टोखाको नेतृत्व प्रकाश अधिकारी अहिले एमालेको नेता हुनुहुन्छ उहाँ। अब उहाँको तपाईँको फरक के छ? मेरो खास सवाल त्यहाँनिर छ। अब उहाँले 5 वर्षको कार्यकाल समाप्त गर्नुभएको छ, अब तपाईँ त्यसमा प्रतिस्पर्धा गर्दै हुन्छ गठबन्धनबाट। कस्तो हो भने मैले अगाडि पनि धेरै प्रश्नहरू दिएको छु, त्यो प्रश्नलाई फेरि जोड्न चाहन्छु। विकास उहाँले गर्नुभयो, कस्तो विकास गर्नुभयो? पहिलो प्रश्न त्यहाँ हो क्या, विकास कस्तो गर्नुभयो त? कस्तो गर्नुभयो त? म बिहान हिँड्दै गर्दाखेरि त्यो धेरै मिडियाहरूमा पनि आएको, सबैले पोस्ट पनि गर्नुभएको थियो फेसबुकमा। बिहान जाँदै गर्दाखेरि चाहिँ जुन एउटा क्राइटेरिया हुन्छ, जुन एउटा मापदण्ड हुन्छ, त्यो अनुसार रोड नबन्दै गर्दाखेरि जनताहरू खुसी हुनुभयो। आज त पुरा ब्ल्याकटप रोड हुँदैछ, मक्ख पर्नुभयो। उहाँहरू गएर हेर्नुभयो। तर जब झमझम पानी पऱ्यो बेलुका फेरि घर फर्किँदै हुनुहुन्थ्यो नि, तब सबै खाल्टा खुल्टी थियो। यस्ता विकास भयो टोखा नगरपालिकामा। उहाँले भन्नु हामीले प्रावधान छ कि स्कलरसिप प्राइभेट स्कुलमा चाहिँ 10% स्कलरसिप चाहिँ पब्लिकलाई भनिएको छ। तर 10% स्कलरसिप दिने आधार हुन्छ नि त, कम्पिटिसन चाहियो नि त, एक्जाम हुनु पर्यो नि त, डिफेन्स हुनु पर्यो नि त। त्यो स्कलरसिप कसरी बाँडियो त? कोभिडकै कुरा गरौँ, कोभिडमा हामीले टोखा नगरपालिकाले त चाइनाको सहरसँग चाहिँ हामीले भगिनी सम्बन्ध गाँसेका थियौँ। त्यहाँबाट हामीले 2-3 करोडको त प्रोजेक्ट नै लिएर आएका थियौँ। त्यो कहाँनिर लागू भयो त? कोभिडमा जनताले भोगेका समस्या वैशाख 30 को स्थानीय तहको निर्वाचनको दिन देखाउनेछन्, कसले के गर्यो भनेर। कोभिडको भ्याक्सिन कसले लाउनु पाउनु भयो त? कसरी लाग्यो त? त्यहाँबाट ल्याएका बजेटहरू कहाँ गयो त? त्यसै गरेर त्यो त सरकारले दिइरहेको थियो त। हामीले कुनै कुरा कसैले तपाईँलाई विश्वास गरेर दिन्छ भने नि त्यो विश्वासलाई कायम गर्नुपर्छ क्या। त्यो विश्वासमा आफ्नो इच्छा र आफ्नो चाहना र आफ्नो कार्यकर्ताको लागि परियोजना गर्ने होइन नि त, जनताको लागि गर्ने हो। अहिले म नेपाली कङ्ग्रेसबाट मेयरको उम्मेदवार आजलाई हो, जुन दिन मैले चुनाव जित्छु नि त्यसमा टोखा नगरपालिकाको साझा उम्मेदवार हो। हजुर। त्यस्तै गरेर कस्तो हुन्छ भने मान्छेको जीवनमा विकास भन्ने कुरा कसरी भयो त क्या? हिजो पनि त्यो व्यक्ति त्यही नै थियो, आज पनि त्यो व्यक्ति त्यही नै छ। हिजो पनि त्यो बाटो त्यही नै थियो, आज पनि त्यो बाटो त्यही नै छ। हिजो पनि त्यो तार मेरो टाउको माथि थियो, आज पनि त्यो तार टाउको माथि नै छ क्या।
हिजो पनि त्यो महिला त्यही हुनुहुन्थ्यो, आज पनि तर त्यही तपाईँको हुनुहुन्छ। मेयरले 70% पिच मैले गरिसकेँ भनेर सार्वजनिक गर्नुभएको छ। कस्तो टोखा हो भने नगरपालिकामा 70% पिच सकिएको छ, झन्डै 55% ढलको समस्या हल भएको छ। त्यस्तै खालको कलबटहरू बनेका छन्, पार्कहरू बनेका छन्, थुप्रै योजना उहाँले काम पुरा गरेको योजना प्रस्तुत गरिसक्नु भएको छ जनताको माझमा। कस्तो हो भने हजुरले कुनै पार्क बनाउँदै हुनुहुन्छ भने डिफ्रेन्टली एबल पर्सनको लागि पनि के त्यो पार्क युज हुन सक्छ त? तपाईँले पार्क नामको लागि बनाएर हुँदैन, पार्क कामको लागि बनाउने हो। जुन पार्कमा सबैजना गएर त्यहाँनिर बस्ने, खाने, खेल्ने अवस्था हुनु पर्यो। नाम चाहिँ राख्ने पार्क हो, तर काम चाहिँ पार्कमा केही पनि हुँदैन। त्यो पार्क कसरी बनाउने? त्यसमा बजेट हालेर त्यसको फाइदा के त टोखा नगरपालिकाको जनतालाई? तपाईँले कुनै विकास गर्नुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, तर त्यो काम उनीहरूले अनुभूति गर्नुभन्दा अगाडि नै त्यो विकासहरू केही पनि छरपष्ट भएर जान्छ नि, त्यो विकासलाई कसरी विकास मान्ने सर? मैले गरेका कामहरूलाई ऱ्यान्डमली 1 2 3 4 भन्दै चाहिँ जाने, तर भोलिपल्ट म फर्केर आउँदाखेरि त्यो विकास केही पनि हुँदैन भने त्यसलाई के नम्बरमा काउन्ट गर्ने? टोखा नगरपालिकाको आदरणीय अग्रजहरू, बुबा आमा, युवाहरू यति धेरै शिक्षित हुनुहुन्छ कि उहाँलाई थाहा छ कि विकास भन्ने कुरा अनुभव गरेपछि मात्रै त्यो विकास हो। आँखाले एकछिन देखेर त्यसलाई कहाँ विकास मानिन्छ त सर अबको समयमा? अब तपाईँ यदि तपाईँ प्रतित्व गर्न पाउनुभयो भने तपाईँ देखाउनुहुन्छ गुणस्तरीय काम कस्तो हुन्छ भनेर, होइन? अब तपाईँका ठाउँमा सामान्य एउटा उदाहरण दिन्छु, धेरै ठुल्ठुला कुरा पनि गरियो। टोखामा एउटा सामान्य समस्या भनेको भुसिया कुकुर, थाहा छ तपाईँलाई? थाहा छ सर। हो, यसको हल चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? सामान्य अहिले सबै जनताले त्यहाँको चासो, हामी पनि पुगेका थियौँ। एउटा जनप्रतिनिधिले भुसिया कुकुरको व्यवस्थापन गर्न सक्दैन भने किन मत दिने भनिरहेको थिएँ। सुन्दा सामान्य छ, तर सबैको चिन्ता यो रहेछ। सर कस्तो हो भने मेरो घरमा पनि सानो बाबु छ, म चाहिँ उसलाई बाबु भन्छु। किन भन्दाखेरि हामीले एनिमल्स राइट्सको कुरा गर्छौँ। कुनै प्राणीमा लाइफ छ भने त्यसलाई चाहिँ हामी सम्मान गर्नुपर्छ। जवाफ दिनु होला, मसँग अरू प्रश्न पनि छ। हरियाली टोखा कसरी बनाउने भन्ने त्यसलाई हामी एउटा बजेट पनि प्रयोजन गरेको छौँ कि उहाँहरूलाई पनि बाँच्ने अधिकार छ, उहाँलाई पनि हेल्दीली सस्टेन गराउने उहाँहरूको पनि अधिकार छ। त्यसको लागि चाहिँ हामीले एउटा ठाउँ तोकेका छौँ। त्यो ठाउँमा टोखा नगरपालिकाको बजेटले उहाँहरू सबैजनालाई, आदरणीय हाम्रो हजुरले भुसिया कुकुर भन्नुभयो, म चाहिँ उहाँलाई भुसिया कुकुर भन्दा पनि भाग्यमा नभएर भएको कुकुर भन्छु, किनभने उहाँहरू कसैको घरमा राम्रोसँग हेल्दीली बस्न पाउनु भएन, सडकमा छोडियो उहाँलाई। उहाँहरू सबैजनालाई समेटेर टोखा नगरपालिकाको बजेटले उहाँलाई सस्टेन गर्छौँ। हरियाली टोखा, किनकि टोखामा एउटा सम्पदाको सहर पनि हो टोखा, हरियाली पनि छ टोखा, त्यसलाई कसरी तपाईँहरू व्यवस्थित गर्न सक्नुहुन्छ? मैले खानेपानी कुरा तपाईँले भनिसक्नुभयो। हामीहरू कस्तो छौँ भन्दाखेरि कुनै कुरा आफ्नै हातले रोप्यो भने धेरै माया हुन्छ। टोखा नगरपालिकामा लगभग 49 वटा त युथ अर्गनाइजेसन मात्र छ। हरेक व्यक्तिले एउटा रुख एउटा मेरो दायित्व भनेर रोप्न थाल्यौँ भने नि त्यसको माया हुन्छ। र हामीले के प्रावधान गरेका छौँ भने हरेक वर्ष चाहिँ क्लबहरूको रिन्यू हुन आउँछ। उहाँहरूलाई मलाई छोटकरीमा समय कम छ, धुले सडकको व्यवस्थापन कसरी गर्नुहुन्छ? अहिले टोखाको अर्को महत्त्वपूर्ण समस्या भनेको अत्यन्तै जनताले चिन्ता व्यक्त गर्ने धुले सडक, त्यो पनि एउटा चासोको विषय छ टोखावासीलाई। कस्तो हो भने हजुरले त्यो धुले सहरमा चाहिँ बाटोमा तपाईँले कन्स्ट्रक्सन गर्दाखेरि पहिला सुरु हामीले चाहिँ साइडमा पानी पर्यो भने चाहिँ साइडमा ड्रेन हुने ठाउँ पनि चाहियो क्या। र त्यो धुले सहर तपाईँले डेभलप गर्दै गर्दाखेरि चाहिँ त्यसमा कहाँनिर ढलान चाहिने हो, कहाँनिर ब्ल्याकटप चाहिने हो, त्यो कुरा चाहिँ तपाईँले एनालाइसिस गरेर त्यहाँ गर्नुपर्छ। र त्यो कुरा हाम्रो चाहिँ पहिलो प्रायोरिटी छ। किन भन्दाखेरि धुलो हुँदै गर्दाखेरि पहिला त स्वास्थ्यमै हानि हुन्छ नि त। हामीले सुनेको छौँ लङ्स क्यान्सरहरू भइरहेको छ, मान्छेलाई हानि पनि भइरहेको छ। डेफिनेटली त्यो पार्टमा चाहिँ हामीले टेक्निकल टिमै राखेर त्यसको चाहिँ हामीले प्लान अफ एक्सन चाहिँ बनाएका छौँ। स्मार्ट सिटीको कुनै प्लान छ? मेरो एउटै प्लान हो। म हिजो उपमेयर हुँदाखेरि पनि मेरो एउटै नारा थियो, हाम्रो टोखा राम्रो टोखा। मेरो अहिले पनि त्यही अभियानलाई अगाडि बढ्ने हो। हाम्रो टोखा राम्रो टोखामा प्याकेज तिनभित्र पर्छ। हजुर बजारज्यू, अन्तिममा छु, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको मतदातालाई? थोरै मैले सबै कुरा तपाईँले सुन्नुभयो, तपाईँको भोलि घोषणापत्र सार्वजनिक हुँदैछ। विगतमा चाहिँ निर्वाचितै हुनुभएको रहेछ हो, होइन? उहाँ प्रत्याशी हुनुहुन्थ्यो, उहाँ निर्वाचित हुनुहुन्थ्यो। मैले भने म चाहिँ एकदम फ्रेस, होइन? उमेरले अलिक पाएको भयो भने म फ्रेस छु। तर राजनीतिमा तपाईँ पाकै हो? पाकै हो। थोरै चाहिँ मैले
अरू 2-3टा विषय भएछ फेरि छुट्टाएँ। महत्त्वपूर्ण रूपमा है, महत्त्वपूर्ण रूपमा पोइन्ट बाई पोइन्टमा दिनु होला। एउटा चाहिँ मैले भने निट एन्ड क्लिन सिटी पनि हो है, पक्कै पनि सफा सहर होइन। त्यसकारण ललितपुर त सफा सहर सबै पुगेको छैन, अझै पनि पुगेको छैन भने एउटा त्यो। अर्को चाहिँ तपाईँको चाहिँ सम्पदाको धनी सहर, पक्कै पनि फाइन आर्ट सिटी भन्छौँ, त्यसको व्यवस्थापन कलाको नगरी भन्छौँ हामी। त्यसमा चाहिँ धेरै चाहिँ काम गर्न बाँकी छ, अहिले पनि पुगेको छैन। खास के छ योजना? खास के छ भन्दाखेरि अहिले पनि तपाईँको चाहिँ 2072 सालमा भत्किएका सम्पदाहरू अहिले पनि बन्न सकेका छैन। बाँसको टेकामा अडेका छन्। भर्खर चाहिँ तपाईँको तलेजुको मन्दिर चाहिँ भत्काइँदै छ। समग्र प्याकेजमा कसरी गर्छ? धेरै छ प्याकेजमा। एउटा के छ भन्दाखेरि एउटा त हाम्रो चाहिँ नेपाल सरकारको पनि गुठी संस्थानबाट होइन, त्यहाँबाट पनि बनाइरहेछ, त्यो ढिलो काम हुन्छ होइन। थोरै चाहिँ नगरपालिकाबाट बनाउँछ, अलिक चाहिँ छिटो हुन्छ। किन भन्दाखेरि अर्को चाहिँ तपाईँको चाहिँ भाषाको सवाल पनि छ। भाषा भनेको के भन्दाखेरि हामी नेपाल भाषाको चाहिँ नेपाल भाषा बोल्छौँ होइन, त्यहाँ लिपि छ होइन, त्यो चाहिँ तपाईँ नगरपालिकामा हेर्न जानु होला, गएको छु म, त्यो डेस्क छैन, त्यहाँ साइनबोर्ड राखेको छ तर डेस्क छैन होइन। हामी चाहिँ सर्वदलीय संयन्त्रमा रहँदाखेरि 2072 सालसम्म समय कम छ, चाहिन्छ तपाईँलाई 72 सालसम्म रहँदाखेरि त्यहाँ चाहिँ त्यो डेस्क थियो। किन भन्दाखेरि अहिले पनि तपाईँहरू सुन्नु होला, त्यहाँ मुद्दाको सुनवाई भयो भने नेपाली भाषा बोल्न नजाने धेरै छन्, रूपमा चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म नेपाली भाषा बोल्न नजानेहरू धेरै छन्। त्यो मुद्दाको चाहिँ मामलामा आउँदाखेरि त्यहाँलाई हेल्प गर्ने हिसाबले त्यो राखेको थियो। अहिले त्यो बन्द छ, होइन, सुरुमै रहन्छ। दोस्रो कुरा त्यो जुन लिपि छ, हामी राष्ट्रिय गौरवका कुरा गर्छौँ, मलाई चाहिँ गर्व लाग्छ। किन भन्दाखेरि मेरो समय कम छ, मलाई जवाफ दिइहाल्नु त ठिकै छ भन्नाले हामी जाँदाखेरि त्यो चाहिँ हामी चाहिँ प्रशिक्षणका कामहरू गर्छौँ। तपाईँको मेयर अहिलेको जो तपाईँसँग गठबन्धनको मेयरले जो मेट्रो रेलको कुरा गर्नु भएको थियो त्यो बन्छ? त्यो चाहिँ मलाई थाहा छैन, त्यो भन्नु न तपाईँ। त्यो किन थाहा छैन भन्दाखेरि त्यो साझा प्रतिबद्धतामा हामी थाहा छैनौँ, बनाएको पनि छैन होइन। त्यो हिसाबले म यहाँ प्रतिबद्धता गर्न चाहँदैन। त्यसकारण काहीँ गठबन्धन समस्या पनि अर्को के छ भन्दाखेरि म लास्टमा टुङ्गिहालेँ। अर्को के छ भन्दाखेरि ललितपुर भनेको एउटा चाहिँ कलाकर्मीको सहर पनि हो है। त्यहाँ तपाईँ भित्र आउनुभयो भने कला संस्कृति मात्र सबै परिपूर्ण, त्यो बाहेक पनि त्यहाँ भित्र जानुहोस्, जिस्तोमा जानुहोस्, त्यहाँ चाहिँ धातु कला छ, शिल्पकला छ, ढुङ्गे कला छ होइन, घरेलु उद्योगको पनि त्यो सबैको चाहिँ तपाईँले अपनत्व चाहिँ नगरपालिकाले ग्रहण गर्नुपर्छ। रोजगारी पनि त्यहाँ सिर्जना हुन्छ, गर्छ, त्यो गर्ने हो। अन्तिममा छु एउटा प्रश्न गर्छु, तपाईँले एक लाइनमा जवाफ दिनुपर्छ। तपाईँ यदि प्रमुख हुनुभयो भने भ्रष्टाचार गर्छु कि गर्दिनँ? छातीमा हात राखेर भन्नुहोस्, तपाईँको यो कुरा शपथ हो। यही कुरा म भूमिका नबाँधिकन सकिएको छ। यही कुरा म भन्न चाहँदै थिएँ। मैले अघि भनेका कुरा र बाँकी कुरा पनि सम्पन्न गर्नको लागि एउटै कुरा चाहिन्छ, त्यो हो सुशासन। सुशासन छातीमा हात राखेर भन्नुहोस्, तपाईँले 5 वर्षमा करप्सन गर्छु भनेर। सुशासन मैले वडा सञ्चालन गर्दाखेरि समय कम छ, मैले वडा सञ्चालन गर्दाखेरि 22 लाख रुपियाँ महिनाको राजस्व उठ्ने, वर्षको राजस्व उठ्ने वडालाई 2 करोड 30 लाख रुपियाँ राजस्व उठ्ने बनाए। त्यो भनेको 10%, 10 टाइम्स हामीले चाहिँ 10% जनतालाई साँच्ची राखेर भन्नुहोस् कि भ्रष्टाचार गर्दिन। भ्रष्टाचार गर्छ कि गर्दैन भन्ने कुरा मेरो वडामा मेरो जनतालाई पनि छोड्दिन, गर्नेलाई छोड्दिन। सुशासन शून्य भ्रष्टाचारमा लाने हो। नसक्यो भने नि जनप्रतिनिधिले मेयरले भ्रष्टाचार गरेन भने मेयरभन्दा तलकली गर्न सक्दैन, कर्मचारीले गर्न सक्दैन। प्रश्न उठायो भने भूमाफियाको त्यहाँ कर्मचारी सबैलाई समातेर करापझाप पारेको थियो, त्यसकारणले यो प्रश्न तपाईँसँग जोडिन्छ। भूमाफियालाई त मैले लगेर थुनिदिएको छु। हो, भूमाफियालाई मैले लगेर समातेर लगेर थुनिदिएको छु। त्यो तपाईँको पालामा हुँदैन। अर्को कुरा सुन्नुहोस्, एउटा कुरा भनिदिन्छु। सार्वजनिक जग्गा संरक्षणको सवालमा तारबार लायो होलान्, खानीले खायो होलान्, तर मेरो कार्यकालमा 13 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याएको छौँ हामीले। व्यक्तिले खाएको जग्गा 13 रोपनी नेपाल। भूमाफियालाई गुन्जाइस छैन तपाईँको पालामा, यति मैले बुझेँ। निष्कर्ष त्यही हो, तपाईँले जनताको बीचमा प्रत्यक्ष रूपमा कसम खानु भएको छ। काहीँ कुरा आयो भने फेरि तपाईँ यहाँ उभिनु पर्ने छ। थापाज्यू, तपाईँ पनि घुस खान पनि दिन्न, प्रतिबद्धता व्यक्त गर्नुहोस् जनताको बीचमा। म विद्याको पुजारी, म आफै एउटा PhD स्कलर, म आफै एउटा बिजनेस लेडी। के भन्न चाहन्छु नि, जुन मैले सरकारबाट पाउने सुविधा छ त्यसको त मैले मन्थली प्रोजेक्टमा रन गर्ने प्लानिङ गरेको मान्छेले
यो घुस खाने र लिने त मेरो टोखा नगरपालिकामा म छेउसम्म पनि आउन दिदिनँ। तपाईको यदि सुविधा उत्पादनमूलक काममा लगाउनुहुन्छ, हजुर मेरो ग्रामीण विकासको उत्पादनमूलक काममा लगाउनुहुन्छ, रोजगारीमा होइन, मेरो शिक्षा स्वास्थ्यमा विशेष रोजगारीमूलक काममा पनि लगाउनुहुन्छ, हजुर, तर घुस खान्न पक्का हो, खान्न पनि सुन्न पनि दिन्न पनि। अन्तिममा तपाईँ के भन्नुहुन्छ भट्टाचार्यज्यू? घुसको सवाल जनताको टाउको दुखाइको विषय यो छ, कसम खानुहोस्। घुसै थाहा छैन, खान पनि दिन्न, खान्न पनि। त्यो त तपाईँको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तपाईँले वर्ड सुन्नुभयो होला नि, घुस खाने र दिने दुवै अपराधी हुन्। तपाईँले सार्वजनिक रूपमा लाखौँ जनताले हेरिरहेको कार्यक्रममा प्रत्यक्ष रूपमा यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तपाईँको नगरपालिकामा एउटा कर्मचारीले पनि त्यस्तो किसिमको आवाज पाइयो भने हामी तपाईँलाई समात्नेछौँ। पक्कै पनि यो महत्त्वपूर्ण समयमा, व्यस्त समयमा यति समय उपलब्ध गराइदिनु भएको र आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु तिनैजनालाई। आज हामी विशेष गरी स्थानीय तहको वैशाख 30 को निर्वाचनका प्रत्याशी जो घर दैलोमा पुग्दैछन् उनीहरूसँग हामीले सोध्यौँ तपाईँको प्रतिबद्धता के छ, तपाईँका योजना के छन्, किन तपाईँलाई मतदान गर्ने विषयमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका उपमेयरका प्रत्याशी गठबन्धनबाट नेकपा माओवादीबाट बाबुराज बज्राचार्य हुनुहुन्थ्यो। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो टोखा नगरपालिकाकी नेपाली कङ्ग्रेसबाट गठबन्धनबाट मेयरकी प्रत्याशी रजनी थापा हुनुहुन्थ्यो भने त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो चन्द्रगिरी नगरपालिकाबाट नेकपा एमालेबाट मेयरका प्रत्याशी उत्तम बहादुर रावत हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई विशेष आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेष हेरिदिनु भएकोमा आभार व्यक्त गर्दै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाल पनि बिदा चाहन्छु। नमस्ते।